शिक्षा पद्धतिको योजना अनुसार शिक्षाको आवश्यक व्यवस्थापन गर्नका लागि शिक्षा ऐन जारी भएको त्यो हिसाबले त्यसको सम्बन्ध शिक्षा के अरे राष्ट्रिय शिक्षा पद्धतिको योजना जुन जुन जिल्लामा लागू हो त्यही जिल्लामा शिक्षा ऐन लागू भएको छ। त्यही जिल्लामा के भएको छ, शिक्षा ऐन लागू भएको छ। यो हिसाबले बुझ्नुहोस्। त्यसैले सर्वप्रथम 2 जिल्ला चितवन र कास्कीमा लागू भएको छ। अब अर्को कुरा के बुझौँ भने अब तपाईहरुले 6औं संशोधन 7औं 8औं र 9औं को मिति जानु है। 6औं संशोधन खासगरी 7औं 8औं बढी महत्त्वपूर्ण छ। 6औं संशोधन 6औं संशोधन 7औं संशोधन 8औं संशोधन र 9औं संशोधन। अब हालसम्म कतिपटक संशोधन भयो? हालसम्म 9 पटक संशोधन भएको छ। हालसम्म शिक्षा ऐनको 9 पटक संशोधन भएको छ भने बुझ्ने। हालसम्म कतिपटक संशोधन भयो भन्यो भने 9 पटक संशोधन भयो भन्ने कुरा नि बुझ्नु पर्यो। 9 पटक संशोधन भएको छ हालसम्म। शिक्षा ऐनको हालसम्म कतिपटक संशोधन भयो भन्यो भने 9 पटक संशोधन भयो भने बुझ्ने। अब 6औं संशोधन 55/10(1) मा भएको छ। 55/10(1) 6औं संशोधन। 7औं संशोधन धेरै महत्त्वपूर्ण छ। 7औं र 8औं 58/10(25) 8औं पनि महत्त्वपूर्ण भयो। 73(3)(15) अनि 9औं संशोधन 74/7 छ। 74/7 छ मा 9औं संशोधन भएको छ। 9औं संशोधन 74/7 छ भएको छ। यति मात्रै मिति जान्ने। अरु पहिलो दोस्रो तेस्रोतिर टेन्सन नगर्नु होला। सुरुको पहिलो संशोधन परेन। पहिला जारी भएको मिति, लागू भएको मिति दुईवटा शब्दमा नझुकिनु होला। 58/5/24 र 28 साल 5 महिना 24 गते र 28 साल 7 महिना 15 गते। यो दुईटा कुराको कन्फ्युज हट्नु पर्यो हजुरहरूलाई। हट्यो अब हैन? जारी भयो अथवा चाहिँ लालमोहर लायो अथवा प्रकाशन भयो भन्यो भने हामी 5/24 को कुरा गर्छौँ। कहिलेदेखि लागू भयो भन्ने कुरा, लागू भयो भन्ने कुरामा हामी के जान्छौँ? 7/15 को कुरा जान्छौँ। 7/15 को कुरा जान्छौँ। यति कुरा हजुरहरूले यसो हेर्नुहोस्। अब 21 वटा दफा छन्। दफा 21 वटा। दफा कति? दफा 21 वटा छन्। दफा 21 वटा छन् यसमा। अब यसलाई भेटौँ ल। अब यो 6औं संशोधन, यो 6औं संशोधनका केही विषय त धेरै लेख्न पर्दैन। दुईटा चिज मात्रै छन् न 6औं संशोधन। 6औं संशोधन भन्नुहोस्। 6औं संशोधनले एउटा काम पूर्व प्राथमिक विद्यालय खुल्न, प्राथमिक विद्यालय खुल्ने अधिकार, विद्यालयको अनुमति यो गाविसबाट दिने व्यवस्था गर्यो। गाविस नगरपालिकाले दिने एउटा यो एउटा महत्त्वपूर्ण काम गर्यो। पूर्व प्राथमिक विद्यालय खोल्ने अनुमति कसले दिने? गाविस वा नगरपालिकाले दिने भन्ने कुरा गर्यो। यो 6औं संशोधनको विशेषता हो। सोध्न त कहिलेकाहीँ उहाँ नियमावलीको संशोधन पनि सोध्दै रहिरहन रहेछ। कहिलेकाहीँ टिचरतिर सोधेको छैन। अस्ति प्रासमा सोधियो प्रस्तुति सिआर विधा। अब शिक्षा नियमावलीको कुन संशोधनले गरेको भन्यो। त्यो नियमावलीको संशोधन पढेर त हामी साध्य लाग्दैन, त्यो पारै लाग्दैन। ऐनको इभेन्ट त बारम्बार सोधेकै विषय हो। त्यो कुरासँग हामी क्लियर हुनुपर्छ। अब पूर्व प्राथमिक विद्यालय खोल्ने अनुमति, विद्यालयको अनुमति कसले दिने? गाविस वा नगरपालिकाले दिने एउटा। अर्को यसको एउटा महत्त्वपूर्ण इभेन्ट राष्ट्रिय शिक्षक सेवा आयोगको व्यवस्था। त्यो राष्ट्रिय शब्द जान्नुहोस् है। राष्ट्रिय शिक्षक सेवा आयोग। त्यो राष्ट्रिय शिक्षक सेवा आयोगको व्यवस्था गर्यो। यसले के को व्यवस्था गर्यो? राष्ट्रिय शिक्षक सेवा आयोगको व्यवस्था गर्यो। राष्ट्रिय शिक्षक सेवा आयोगको व्यवस्था गर्यो। अहिले हामी के भन्छौँ?
अहिले शिक्षक सेवा आयोग भन्छौँ, त्यो फेरि अहिले एकछिनमा हामी हेर्छौँ है। राष्ट्रिय शिक्षक सेवा आयोगको व्यवस्था, तपाईँ हामीलाई राष्ट्रिय शिक्षक सेवा आयोगको व्यवस्था शिक्षा ऐनको कुन संशोधन राष्ट्रिय जोडिनु पऱ्यो। यसलाई तपाईँले यसो हाइलाइट गरेर राख्ने, राष्ट्रिय भन्ने शब्द फेरि हामीले आइडेन्टिफाई गर्नुपर्छ। लिपस्टिक लाउने यस हो, अनि त्यसरी बुझ्नु पऱ्यो। त्यो लिपस्टिक किन्नु लगाएको भनेको च्याट्ट हेर्ने भनेको त्यो मेकअप किन अरे हो, च्याट्ट हेरिदिनु भनेर पनि हो क्या। ल भयो होइन? ल अब 7औं संशोधन, यहाँ धेरै चाहिँदैन। अब 7औं संशोधन, अब 7औं संशोधनका कुरा जान्ने। यो 58-10-25 ल 58-10-25 अब बुझ्नुहोस्, यसका केही कुराहरू धेरै महत्त्वपूर्ण छन्। यसका धेरै कुराहरू जस्तो नम्बर 1 अध्यापन अनुमति पत्र, यो धेरै सोध्ने क्वेसन हो। अध्यापन अनुमति पत्रको व्यवस्था। अब हामीलाई क्वेसन कसरी सोधिन्छ, कहिलेदेखि, ध्यान दिनुहोस् है, कहिलेदेखि शिक्षक हुनका लागि अध्यापन अनुमति पत्र अनिवार्य गरियो, यो मिति सोध्यो। कुरो बुझ्नुभयो हो? क्वेसन बुझ्नुभयो? के बुझ्नुभयो अरे? कहिलेदेखि शिक्षक हुनका लागि अध्यापन अनुमति पत्रलाई अनिवार्य गरियो भन्यो भने 58-10-25 भनेर बुझ्नु पर्यो। 58-10-25 भनेर बुझ्ने, कहिलेदेखि शिक्षक हुनका लागि अध्यापन अनुमति पत्रलाई अनिवार्य गरियो, क्वेसन त्यही हो। फेरि अर्को प्याटर्नबाट बुझ्नुहोस्, के अरे अध्यापन अनुमति पत्र नलिई शिक्षक हुन नपाउने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गर्यो? 7औं। अब कुरो बुझियो? यो दुईटै एङ्गलले बुझ्ने, कहिलेदेखि कुन संशोधन है, कुन संशोधन। फेरि कहिलेकाहीँ अब 7औं संशोधनको विशेषता दियो भने कुन हो भनेर सोधिदिन्छ, कुन हो कुन होइन भनेर पनि सोधिदिन सक्छ। त्यो बेला अनि 8औँको शब्द ल्याएर हालिदिने, अनि यो खालको समस्या चाहिँ रहन सक्छ। नम्बर 1 7औं संशोधनको कुरा, एउटा अध्यापन अनुमति एकदम मेजर कुरा हो, मेजर कुरा। अर्को शिक्षक सेवा आयोग, राष्ट्रिय झिकियो शिक्षक सेवा आयोग, यो राष्ट्रिय शब्द झिकिएको, राष्ट्रिय शब्द के भएको? झिकिएको। अब यो माघ 25लाई शिक्षक सेवा आयोगले स्थापना दिवसै मान्छ है। माघ 25लाई शिक्षक सेवा आयोगले के मान्छ? स्थापना दिवस मान्छ। बुझ्नुभयो? हुन चाहिँ यो 55 सालमै स्थापना भयो, तर हामीले के बुझ्नु पर्यो? 58-10-25 कै कुरा बुझ्नु पर्यो। अब हामीले शिक्षक सेवा आयोगको स्थापना दिवस भन्यो भने हामी यही माघ 25लाई माने, उनले त्यही मानेको छ, मानेको कुरालाई हामीले मानिदिनु पर्यो है। अब यसले शिक्षक सेवा आयोगको कुराहरू गर्यो। अब अर्को कुरा यसको मेजर कुरा के गर्यो भने विद्यालयको वर्गीकरणको कुरा। यसले विद्यालयका प्रकार यसले विद्यालयका प्रकार के भन्यो? 2। कति प्रकारका? 2 प्रकारका भन्ने विद्यालय के हुन् थाहा छ? यस, एक सामुदायिक, एउटा सामुदायिक है, एउटा सामुदायिक भन्यो। अर्को के भन्यो? संस्थागत भन्यो। देउरे दाइले दुईटै लेखेको टिप्नु नि, फेरि एउटा हातले मात्रै लेखेको टिप्नु होला है। यो देउरेले लेखेको टिप्नु, दाइले लेखेको टिप्नु। अब संस्थागत, यो संस्थागत पनि 2 प्रकारका हुँदा रहेछ। संस्थागत पनि कति प्रकारका? 2 प्रकारका। के अरे फेरि? एउटा कम्पनी, अर्को गुठी। यो गुठी पनि 2 प्रकारका, एउटा सार्वजनिक शैक्षिक गुठी, अर्को निजी शैक्षिक गुठी है। सार्वजनिक शैक्षिक गुठी, निजी शैक्षिक गुठी है। अब
अब सँगसँगै लेखम पछि लेख्न झ्याउ हुन्छ, एकैचोटि टुङ्ग्याउनुपर्छ कतिपय कुरा, फेरि यही कुरा दोहोऱ्याएर आज पाँचै ढिलो हुन्छ। यही सन्दर्भमा हामीले जान्नुपर्छ। तपाईँले स्कुल दुई प्रकारका बुझ्नुभयो हो, संस्थागत विद्यालय कति प्रकारका भन्दा नि बुझ्नुभयो हो, दुई प्रकारका आए। अनि गुठी पनि कति प्रकारका? दुई प्रकारका। अब एउटा चिज लेख्नु त, सार्वजनिक शैक्षिक गुठीको सञ्चालक समिति अथवा ट्रस्टी बोर्ड, सार्वजनिक शैक्षिक गुठीको धेरै छ क्वेसन। शैक्षिक गुठीको ट्रस्टी वा बोर्ड, त्यसलाई ट्रस्टी वा बोर्ड भनेको के चलाउने हाम्रो यताको समिति जस्तो। ट्रस्टी, यसलाई ब्राकेटमा बोर्ड। ट्रस्टी वा बोर्डमा कम्तीमा 5 जना, ट्रस्टी वा बोर्डमा कम्तीमा 5 जना, कम्तीमा 5 जना र निजी शैक्षिक गुठीमा कम्तीमा 3 जना सदस्य हुन्छन्। शैक्षिक गुठीमा कतिजना? कम्तीमा 3 जना हुन्छन्। नम्बर 1 तो टिप्नुहोस्। 3 जना सदस्य हुन्छन् के ट्रस्टी वा बोर्डमा। ट्रस्टी भन्ला बोर्ड भन्ला है। कतिजना सदस्य? 5 वा 3 हो। निजीमा 3, सार्वजनिकमा 5, त्यो जान्नु पर्यो। अब फेरि अर्को लेख्नु। अब सार्वजनिक शैक्षिक गुठीको उत्तराधिकारीत्व हुँदा, सार्वजनिक शैक्षिक गुठीको उत्तराधिकारीत्व हुँदा, शैक्षिक गुठीको उत्तराधिकारीत्व हुँदा कसैको स्कुटर ह्यान्डल लक छ भने त्यो चाबी सार्वजनिक शैक्षिक गुठीको उत्तराधिकारीत्व हुँदा, उत्तराधिकारी क्या हुँदा शिक्षा मन्त्रालयको स्वीकृति लिनुपर्छ। कसको स्वीकृति लिने? यो पनि धेरै सोध्छ। शिक्षा मन्त्रालयको स्वीकृति लिनुपर्छ। शिक्षा मन्त्रालयको स्वीकृति लिनुपर्ने। अब बुझ्यो कुरा? त यति कुरा भइहाल्यो यो विद्यालयका प्रकारको कुरा। अब अर्को कुरा पनि यसको एउटा विशेषता छ, घुम्ती विद्यालय सञ्चालन। अब 7औं नै पढिरहेको छ, म अर्कोमा पालोमा भन्छु। अहिले सबै लेखेको 7औंमा घुम्ती विद्यालय सञ्चालन। अब दुईटा चिज बुझ्ने हो। यसरी पड्के लगाइदिएपछि ट्याक्क देखिन्छ भनेको के बुझ्नुभयो नि? नत्र त आँखा पर्दैन। राम्रो लिपस्टिक च्याट्ट परेर आँसो भने ट्याक्क हेरिदिन्छन् क्या, यति हो। न त झुङ्री गरेर आए कहाँ हेर्छन् त हो। मास्क आएपछि त गताङ हेर्दै कायदा हो नि। यी कति राम्रो हो नि ट्याक्क मुख टालेर बसियो है। यहीँ नजिकमा नि हेर्नु भाइ। अब यो भनेको अर्थ के? फेरि प्लिज यसलाई मैले यता हाँसो उडाएँ, तर यो तपाईँले पढ्ने नै यसरी बुझ्नुभयो? यसरी ट्याक्क पार्नुपर्छ भनेको अर्थ। हामी चाहिँ के हुन्छ भने खर्खर ऐन पढेर गयौँ भने त्यो मेजर कुरा आइडेन्टिफाई गर्दैनौँ है। अब यहाँ दुईवटा कुरा जान्नुपर्छ तपाईँले। यसमा दुईवटा कुरा जान्नुपर्छ। 7औं संशोधन त भयो, मैले सँगसँगै पढाएँ भने के भित्रको कन्टेन्ट पनि पढाएँ। अब मैले पछि फेरि हुन्थ्यो विद्यालय भन्ने नामै दिन्न। हामीलाई यो भित्र पढ्ने हो। तपाईँहरूलाई यसमा दुईवटा कुरा सोध्छ। घुम्ती विद्यालय सञ्चालनको अनुमति कसले दिन्छ? क स्थानीय त, ख शिक्षा विकास समन्वय इकाइ, ग निर्देशक, घ नेपाल सरकार। शिक्षा मन्त्रालय त बिग्रँदा भन्ने हो कि बिगार्नु पर्दा भन्ने के हो? भयो ल। अनि एउटा क्वेसन त सोध्छ। अर्को उस्तै क्वेसन फेरि के सोध्छ भने है, अर्को उस्तै क्वेसन के सोध्छ भने
कस्तो ठाउँमा घुम्ती विद्यालय सञ्चालन गर्न सकिन्छ? विकट कस्तो ठाउँ? विकट पहाडी क्षेत्रमा, विकट हिमाली क्षेत्रमा, दुर्गम हिमाली क्षेत्रमा, अनि शब्द त त्यो बेला त कता बनाउँछ नि दुर्गम हिमाली क्षेत्रमा यस्तै सोधिन्छ। त्यसैले घुम्ती विद्यालय सञ्चालनको अनुमति नेपाल सरकारले दिने। कसले दिने? नेपाल सरकारले दिने। अनुमति कसले दिँदछ? नेपाल सरकारले दिँदछ। अर्को विकट हिमाली क्षेत्रमा कहाँ रहेछ? विकट हिमाली क्षेत्रमा। यो शब्द चाहियो, विकट हिमाली क्षेत्रमा चाहियो। विकट हिमाली क्षेत्रमा अनुमति कसले दिँदो रहेछ? नेपाल सरकारले दिन्छ। यति जानेपछि पुगिहाल्यो हामीलाई। विकट हिमाली क्षेत्रको कुरा आयो। अब अर्को कुरा यसले चाहिँ के गरेको छ भने ग्रामीण शिक्षा विकास कोषको व्यवस्था नि गरेको छ। ग्रामीण शिक्षा विकास कोष, एउटा ग्रामीण शिक्षा विकास कोष, अर्को गाउँ शिक्षा समिति, गाउँ शिक्षा समिति, अर्को शिक्षक युनियन, शिक्षक युनियन। ल यति कुराहरू 7औं संशोधनमा हेरौँ। यति भएपछि पुग्छ साथीभाइहरू। यस गाउँ शिक्षा समितिको व्यवस्था, गाउँ शिक्षा समितिको व्यवस्था यहाँ नलेखन न नानी। यो घुम्ती विद्यालय र ग्रामीण शिक्षा विकासको राखेपछि के हुन्छ नानी? घुम्ती विद्यालय भने त्यत्रो टुङ्गिएको त्यो तल आयो, लेख्न पनि जान्नु पऱ्यो क्या। लिपस्टिक दल्न पनि के गर्नु पऱ्यो? खानमा दल्नु पऱ्यो नि, यता यता दल्ने के गर्नु पऱ्यो? अब बुझ्यो कुरा? ल यसरी हेर्ने। अब यो कुरा क्लियर छ? ल यसको बारेमा अहिले तल पढिन्छ, अहिले पढ्नु परेन के? ल अब 8औँतिर जाउँ। अब 8औं संशोधन। 8औं संशोधन यो 73-3-15। ल 73-3-15 है। अब यसका कतिपय कुरा हामी भित्र पढौँला, या मेजर कुरा मात्रै हेरौँ। मेजर कुराहरू पढ्छौँ हामी। तपाईँ हामीलाई एकदम मेजर 8औं संशोधनको विशेषता कुन हो भन्ने कुरा हामीलाई धेरै सोधिएको हुन्छ। अब यसको विशेषता, मेजर विशेषता भनेको शिक्षकको के अरे विद्यालय शिक्षाको संरचनामा परिवर्तन हो। के गरियो? शिक्षाको संरचनामा परिवर्तन। शिक्षाको के संरचनामा परिवर्तन भयो। शिक्षाको संरचनामा परिवर्तन भयो। अब शिक्षाको संरचना के बनाइयो? जनरली 9+4 वर्षीय शिक्षा विद्यालय शिक्षा हो। इक्वल टू 13 वर्षीय विद्यालय शिक्षा बनाइयो। 13 वर्षीय विद्यालय शिक्षा, 13 वर्ष के बनियो? विद्यालय शिक्षाको कुरा गरियो। 13 वर्ष विद्यालय शिक्षा। अब प्रारम्भिक बाल शिक्षा यो हेर, यो शब्द जान्नु। यो शब्द हेर, प्रारम्भिक बाल विकास, प्रारम्भिक बाल शिक्षा, पूर्व प्राथमिक शिक्षा, यस्तो भन्ला। शब्द के रहेछ? प्रारम्भिक बाल शिक्षा। यो शब्दलाई यसो अन्डरलाइन गर्ने, हाम्रो नाममा आइडेन्टिफाई हुनुपर्छ। कहिलेकाहीँ तपाईँ हामीलाई के भन्छ भने 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिइने शिक्षालाई के भनिन्छ? 4 वर्ष पुरा गरेका बालबालिकालाई दिइने शिक्षालाई के भनिन्छ? क प्रारम्भिक बाल विकास, ख प्रारम्भिक बाल शिक्षा, ग पूर्व प्राथमिक विद्यालय, घ शिशु स्याहार अथवा शिशु स्याहार कक्षा। त्यो बेला के जानु पर्यो? प्रारम्भिक बाल शिक्षा देखि कक्षा 8 सम्म आधारभूत शिक्षा। त्यो कति वर्ष भयो? 9 वर्ष भयो। प्रारम्भिक बाल शिक्षा भनेको 4 वर्षकालाई, 4 वर्ष उमेरकालाई 1 वर्षको भनेर बुझ्ने। 4 वर्ष उमेरकालाई कति वर्षको? 1 वर्षको। 4 वर्ष उमेर पुरा गरेकालाई अनि फेरि
उमेर भनेको उमेर पुरा गरेका भन्ने अर्थबाट बुझ्नुपर्छ। 4 वर्ष उमेर पुरा गरेकालाई 1 वर्षको के दिने, 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिइनेछ, प्रारम्भिक बाल शिक्षा दिइनेछ भन्ने हिसाबबाट यसलाई बुझ्नुहोस्। अब अर्को कुरा बुझ्नुहोस् सँगसँगै। अनि कक्षा 9 देखि 12 लाई के भन्यो, माध्यमिक शिक्षा भन्यो, माध्यमिक शिक्षा भन्यो, माध्यमिक शिक्षा भन्यो हो। अब कक्षा 9 देखि 12 लाई के भन्यो, माध्यमिक शिक्षा, माध्यमिक शिक्षा भन्यो। अब पछाडि देखि नै क्या बेटे है यसलाई। अब माध्यमिक शिक्षा 3 प्रकारका भन्यो, फेरि त्यो पनि बुझ्नु है। अब माध्यमिक शिक्षा कति, अब माध्यमिक शिक्षा, माध्यमिक शिक्षा यो 3 प्रकारका रहेछन्। अब यसरी दिनुहोस् भन्नुको अर्थ हाम्रो आँखा ट्याक्क पर्छ भनेर हो। एउटा साधारण छ, एउटा साधारण छ, अर्को के छ अरे भाइ बहिनीहरू, मैले हिजो संस्कृत लेखाएको होइन, प्राविधिक तथा व्यवसाय। ल माध्यमिक शिक्षा 3 प्रकारका हुन्छन् भनेको छ। अब शिक्षा ऐन आयो भने जान्ने, हामीलाई धेरै क्वेसन झुक्याउँछ। अब अर्को अप्सन के दिन्छ भन्ने, अर्को अप्सन व्यवसायिक दिन्छ। अनि के भन्छ थाहा छ, कुन होइन भनिन्छ, कुन होइन भनिन्छ। माध्यमिक शिक्षाको प्रकारमा दिएको कुन पर्दैन, कुन पर्दैन भन्यो नि यो पर्दैन, व्यवसायिक पर्दैन। यहाँ झुकिया फेरि शिक्षा ऐन अनुसार माध्यमिक शिक्षाको प्रकार कुन पर्दैन भनेर अर्को शब्द के हालिदिन्छ, यही हो। क्वेसन आयो हेर्नु, आयो यसमा क्वेसन आयो भने आउने यही हो। शिक्षा ऐन अनुसार माध्यमिक शिक्षाको प्रकारमा दिएको कुन पर्दैन भन्छ। यी 3टा त यी दिनै पर्यो। एउटा यो देला अथवा के देला, परम्परागत देला। यो शब्द प्रयोग छैन। फेरि बुझ्नु, तपाईँहरूलाई जान्न पनि जरुरत छ। हामी राष्ट्रिय शिक्षा पद्धतिको योजना कहिले जारी भयो, कहिले 2028 राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 मा जारी हुँदा माध्यमिक शिक्षा हाम्रा माध्यमिक विद्यालय 3 प्रकारका थिए। एउटा साधारण थियो, अर्को संस्कृत थियो, अर्को व्यवसायिक थियो, अर्को व्यवसायिक थियो। यस राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 यो 37 सालले एउटा हरायो। हामी 37 सालले एउटा व्यवसायिक शिक्षाको पाठ टुङ्ग्यो। अहिले हामी फेरि 66 देखि 70 देखि सुरु गर्यौँ 66 को विद्यालय क्षेत्र सुधार योजना। अनि तर माध्यमिक तब व्यवसाय धारको सुरुवात भएको 2070 देखि 79वटा स्कुल भन्ने कुरा हिजो हजुरले सुन्नुभएको थियो। 71 को एसएलसीमा सहभागी भएका 70 देखि त त्यसले पठन पाठन सुरु गरे 9 कक्षा। 71 को एसएलसीमा के भयो, 30 सहभागी भए। हिजो हामीले पढाएको थियौँ नि 79वटा। 37 सालपछि होइन, 38 सालबाट भन्नुपर्छ है, 37 सालसम्म चलेको। 38 सालमा पाठ्यक्रम कार्यान्वयन योजना आएपछि त्यो हराएको। त्यसैले यसलाई कसरी बुझ्नु पर्यो भने हामी साधारण संस्कृत र प्राविधिक व्यवसायिक भन्ने अहिलेको रहेछ। राष्ट्रिय शिक्षा पद्धतिको योजना यसको सट्टा चाहिँ व्यवसायिक भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले संस्कृतको सट्टा परम्परागत भनेको छ भन्ने कुरा बुझ्नु पर्यो। यदि यही चिज राष्ट्रिय पाठ्यक्रम प्रारूप अथवा पाठ्यक्रम अनुसार भन्यो भने माध्यमिक शिक्षाका प्रकार साधारण, परम्परागत र प्राविधिक तथा व्यवसायिक हुन्छन्। त्यो परम्परागत भनेको संस्कृत, गुरुकुल, अनि यो आश्रम, बिहार भन्छ, बौद्धिस्टहरूको बिहार भन्छ, अनि मुस्लिमहरूको मदरसा भन्छ। यी सबैमा दिइने शिक्षालाई के अरे परम्परागत शिक्षाभित्र पाठ्यक्रमले समावेश गरेको छ। तर हाम्रो शिक्षा ऐनले संस्कृत मात्रै राखेको छ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अब यो माध्यमिक शिक्षाका प्रकारका कुराहरू यो बुझ्ने। अब अर्को कुरा राष्ट्रिय परीक्षा बोर्डको स्थापना जान्नुपर्छ। राष्ट्रिय परीक्षा बोर्डको स्थापना, राष्ट्रिय परीक्षा के बोर्ड। अब यसको बारेमा हामी तल पछाडि हेरौँला। अहिले राष्ट्रिय परीक्षा बोर्ड यो कहिले स्थापना भयो भन्यो भने कहिले भन्नु पर्यो, राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भयो, 73-3-15 कुन संशोधनले गर्यो, 8औं संशोधन। ओके, यति कुरा बुझेपछि हुन्छ यसमा। अब अर्को कुरा यसले चाहिँ के गर्यो भने शिक्षक काउन्सिलको व्यवस्था गर्यो।
शिक्षक काउन्सिल और राष्ट्रिय परीक्षा बोर्डको अरू डिटेल कुरा अहिले एकछिनमा हेर्छौँ कि शिक्षक काउन्सिलको व्यवस्था गर्यो यसले शिक्षक काउन्सिल त्यसको काम ठिक्क जान्नुहोस् अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिने काम हो अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा यस अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिने काम हो अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिने काम गर्छ आयोगलाई सुझाव दिने काम गर्छ आयोगलाई के दिन्छ सुझाव दिने काम गर्छ अब यसले शिक्षक महासङ्घको व्यवस्था गर्यो युनियनको सट्टा शिक्षक महासङ्घ गर्यो युनियनको सट्टा महासङ्घ शिक्षक युनियनको सट्टा शिक्षक महासङ्घको कुरा गर्यो यसले शिक्षक महासङ्घको कुरा गर्यो युनियनको सट्टा महासङ्घको कुरा गर्यो एउटा अर्को थाई आवासीय अनुमति पत्र लिएमा थाई आवासीय अनुमति पत्र आवासीय अनुमति लिन नपाउने व्यवस्था गर्यो शिक्षकलाई लिन नपाउने व्यवस्था भयो थाई आवासीय अनुमति भनेको डिबिपिआर लिन नपाउने व्यवस्था गरिदियो यसले यो त्यही 8औं संशोधनले थाई आवासीय अनुमति पत्र लिन नपाउने भन्ने व्यवस्था गरिदियो आवासीय अनुमति पत्र लिन नपाउने भन्ने व्यवस्था गर्यो अर्को एउटा कुरा टिपाउँ अब एउटा कुरा के टिपाउँ भने उच्च माविका शिक्षकलाई पनि अध्यापन अनुमति पत्र अनिवार्य गर्यो उच्च मावि यो शब्द ख्याल गर्नुहोस् का शिक्षकलाई अध्यापन अनुमति पत्र शिक्षकलाई अध्यापन अनुमति पत्र अनिवार्य अध्यापन अनुमति पत्र के गर्ने अनिवार्य गर्ने यसमा दुईटा कुरा बुझ्ने दुईटा कुरा ठिक्क यसरी दुईटा कुरा बुझ्ने 6 महिनाभित्र अस्थायी अनुमति पत्र दिने अस्थायी अध्यापन अनुमति पत्र दिने 5 वर्षभित्र थाई लिइसक्नुपर्ने मात्र थाई लिनुपर्ने थाई अनुमति पत्र लिने अध्यापन अनुमति पत्र लिनुपर्ने यो दिने हो यो लिनुपर्ने हो बुझ्नुभयो यसको अर्थ यो चाहिँ पढाएकालाई ल अस्थायी भनेर ट्याक्टुक दिइहाल्ने भने चाहिँ केही दुःख गर्नै परेन फारम भर्दैसी पाइयो यो चाहिँ के गर्ने उसले 5 वर्षभित्र थाई अध्यापन अनुमति पत्र लिनुपर्ने यो खालको व्यवस्था अब तपाईहरुलाई क्वेशन सोधिन्छ उच्च माध्यमिक तहमा अथवा कक्षा 11 12 मा पढाउने शिक्षकहरुका लागि पनि अध्यापन अनुमति पत्रलाई अनिवार्य कहिले गरियो भन्यो भने 73-3-15 8औं संशोधन भन्ने बुझ्ने अरु उच्च मावि केही नभनी सोधे 7औं संशोधन नत्र के भन्नु पर्यो 8औं संशोधन भनेर बुझ्नुभयो यसरी चाहिँ हेर्नुस् यसलाई अब ल अब जाउँ अब हामी भित्र छिर्यौं है अब 8औं 9औं होइन अब ऐनका मुख्य व्यवस्थाहरू भनेर लेख्नु ऐनका मुख्य व्यवस्थाहरू 9औं मा केही छैन हामीले लेख्न पर्ने उल्लेख्य केही छैन है 9औं मा सिम्पली के गरेको थियो भने जुन अस्थायी शिक्षकहरु को जुन व्यवस्थापनको कुरा 8औं संशोधनले बोलेको थियो त्यतिखेर परीक्षा या गोल्डन ह्यान्डसेक मात्रै एउटा रोज्न पर्थ्यो परीक्षामा फेल भयो भने अनि उता पैसा पाइन्थेन 9औं संशोधनले के गरिदियो भने परीक्षा दिन पाउने फेल भयो नि पैसा पाइने भन्यो अनि त्यो 61 भन्दा यताकालाई के अरे 49% पद दिएको थियो त्यसलाई 75% बनाइदियो त्यति मात्रै काम गरेको त्यो हामीलाई खास सोध्ने गरेर हुँदैन त्यो अब हामी थोरै विशेष शिक्षा भनेको के एउटा विशेष शिक्षाको परिभाषा दियौ ऐनका मुख्य विशेषताहरू भनेर लेख्नु न अब मुख्य कुराहरू
ऐनका मुख्य व्यवस्थाहरू अब विशेष शिक्षा भन्यो भने दुईटा शब्द बुझ्ने। विशेष शिक्षा भनेको अपाङ्गता भएका व्यक्तिलाई दिने रहेछ। कसलाई दिने रहेछ? अपाङ्गता भएका व्यक्तिलाई दिने रहेछ। व्यक्तिलाई दिने कुरा रहेछ। निश्चित माध्यम अब छुट्टै समूहमा राख्ने रहेछ। यो पनि देखाउँ भयो। छुट्टै समूहमा राख्ने रहेछ। छुट्टै समूहमा राख्ने, निश्चित माध्यम र विशेष प्रकारबाट दिइने शिक्षा भनेर बुझ्नु पर्यो। अब विशेष शिक्षा भनिहाल्यो भने विशेष शिक्षा कसरी बुझ्ने? अपाङ्गता भएका व्यक्तिहरूलाई दिइने शिक्षा रहेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई दिइने कुरा रहेछ। छुट्टै समूहमा राख्ने कुराहरू छ। बुझ्नुभयो? अनि निश्चित माध्यम र विशेष प्रकारबाट दिइने शिक्षा। यसरी टुक्रिएर हेर्नु भने क्लियर भयो। परिभाषा एउटै हो, तर हामीले के हेऱ्यौँ? अब्जेक्टिभली यसलाई यसरी हेऱ्यौँ। भनेको हामीलाई विशेष शिक्षा भनेको शिक्षाले के भनेको छ भने अपाङ्गता भएका व्यक्तिहरूलाई छुट्टै समूहमा राखी, छुट्टै यो बालबालिकालाई भनेको यो व्यक्ति भन्दा नि बालबालिकाको कुरा हो होइन। त्यसलाई व्यक्ति भन्नु आफैमा बालबालिका हो। हामीले बालबालिकालाई पढाउने कुरा हो अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी निश्चित माध्यम र विशेष प्रकारबाट दिइने शिक्षालाई के भनिन्छ? विशेष शिक्षा भनिन्छ। अपाङ्गताको प्रकृति अनुसार छुट्टै राखिन्छ। दृष्टिबिनलाई एकातिर राखिन्छ। अब उनीहरूलाई ब्रेल लिपि लगायतबाट सिकाउने कुरा भयो। छुट्टै समूहमा राखियो, निश्चित माध्यम र विशेष प्रकार। अब हामी सुनाइसँग सम्बन्धित भएकोलाई हामी साङ्केतिक भाषाको माध्यमबाट पढाइन्छ। बुझ्नुभयो? साङ्केतिक भाषाको माध्यमबाट पढाइन्छ, उनीहरूलाई छुट्टै राखिन्छ। यो खालको शिक्षालाई के भनिन्छ? विशेष शिक्षा भनिन्छ भनेर बुझ्ने। अब अर्को छ हामीसँग समावेशी शिक्षा। अब अपाङ्गता भएकालाई दिने शिक्षा रहेछ। त्यो हिसाबले हामीले बुझ्यौँ। अब जाउँ समावेशी शिक्षा। अब समावेशी शिक्षा, यो समावेशी शिक्षामा दुईटा कुरा बुझ्नुहोस्। एउटा अपाङ्गता भएकालाई पनि नियमित शैक्षिक पद्धतिको अधीनमा दिइने शिक्षा। नियमित शैक्षिक पद्धतिको अधीनमा दिइने शिक्षा भनेर बुझ्नु पर्यो। अपाङ्गता भएकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिइने शिक्षा भनेर बुझ्नु पर्यो। एउटा पाठ। अर्को पाठ हो। अब अर्को पाठ कसरी बुझ्नु पर्यो भने यो पछाडि पारिएका सामाजिक आर्थिक आदि कारणबाट पछाडि पारिएका व्यक्तिलाई यसमा व्यक्ति शब्दै प्रयोग गरेको छ। व्यक्तिलाई विभेद रहित वातावरणमा दिइने शिक्षा। विभेद रहित वातावरणमा दिइने शिक्षा भनेर बुझ्नु पर्यो। विभेद रहित वातावरणमा दिइने शिक्षा एउटा यो विभेद रहित वातावरण बुझ्नु पर्यो। अर्को नियमित शैक्षिक पद्धतिको अधीनमा दिइने शिक्षा भनेर बुझ्नु पर्यो। नियमित शैक्षिक पद्धतिको केमा अधीनमा रहेर दिइने शिक्षा भनेर बुझ्नु पर्यो। दुईटा पाठ बुझ्नु पर्यो। अपाङ्गता भएकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिइने रहेछ। नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिइने रहेछ। सामाजिक आर्थिक कारणले हामीलाई सबै चाहिएन। पछाडि पारिएका व्यक्तिलाई विभेद रहित वातावरण, यसले पछाडि पारेकालाई नि सम्हाल्दो रहेछ। विभेद रहित वातावरणको कुरा गर्दो रहेछ।
अनि अपाङ्गता भएकालाई पनि के नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिने शिक्षा, दुईटा कुरा समेट्दो रहेछ समावेशी शिक्षाले। विशेष शिक्षाले अपाङ्गतालाई छुट्टै समूहमा राख्ने निश्चित माध्यम र विशेष प्रकारबाट दिने शिक्षा भयो। अब समावेशी शिक्षाले के भन्यो भने अपाङ्गतालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिने, सामाजिक आर्थिक कारणले पछाडि पारिएकालाई विभेदरहित वातावरणमा दिने शिक्षा, विभेदरहित वातावरणमा दिने शिक्षा, त्यो भनेर बुझ्नु पर्यो। यति कुरा बुझौँ। अब विद्यालय खोल्न अनुमति लिने कुरा, विद्यालय खोल्न अनुमति लिने। अब विद्यालयको अनुमति विद्यालयको अनुमति विद्यालयको अनुमतिको सन्दर्भमा तपाईँ हामीले चाहिँ के कुरा बुझ्नु पर्यो भने अहिले हामी शिक्षा ऐन पढ्दैछौँ। अब अनुमतिका लागि सिफारिस, यो अनुमतिका लागि सिफारिस अनुमतिका लागि सिफारिस आधारभूतका लागि गाउँ नगर शिक्षा समिति माध्यमिकका लागि जिल्ला शिक्षा समिति, जिल्ला शिक्षा समितिले अनुमति दिने। आधारभूत विद्यालयका लागि गाउँ वा नगर शिक्षा समिति अनि माध्यमिक विद्यालयका लागि जिल्ला शिक्षा समिति। जिल्ला शिक्षा समितिले अनुमतिका लागि के गर्छ? अनुमतिका लागि सिफारिस गर्ने काम गर्छ। अनुमतिका लागि सिफारिस गर्छ भने बुझ्नु पर्यो। अनुमतिका लागि सिफारिस गर्ने काम त्यसले गर्छ। यसरी बुझौँ। अब अनुमति कसले दिने? अनुमति वा स्वीकृति कसले दिने? स्वीकृति आधारभूत तहको इकाइ प्रमुखले दिने। इकाइ प्रमुखले। अनि माध्यमिक तहको चाहिँ निर्देशकले दिने। आधारभूत विद्यालयको अनुमति वा स्वीकृति इकाइ प्रमुखले दिने। माध्यमिक तहको निर्देशकले दिने। माध्यमिक तहको निर्देशकले दिने। माध्यमिक तहको कसले दिने? निर्देशकले दिने। अब अर्को त्यसलाई मेटाऊ ल। अर्को कुरा पनि बुझौँ। विदेशी शिक्षण संस्थासँग आबद्ध गरी, यो क्षेत्रीय निर्देशक भनेको विदेशी शिक्षण संस्थासँग हो, विदेशी शिक्षण संस्थासँग सम्बन्धन गर्ने, सम्बन्धित गरेर दिने, अनुमति दिने। अनुमति चाहिँ यो चाहिँ नेपाल सरकारले दिने। यो नेपाल सरकारले दिन्छ ल। विदेशी शिक्षण संस्थासँग सम्बन्धन गरेर विद्यालय खोल्नु पर्यो भने चाहिँ कसले दिँदो रहेछ? कसले दिँदो रहेछ? नेपाल सरकारले। कुन बेला मात्रै नेपाल सरकारले दिने? कुन बेला? विदेशी शिक्षण संस्थासँग कसैले सम्बन्धित गरेर विद्यालय खोल्न माग्यो भने त्यो बेला कसले? नेपाल सरकारले। हाम्रै नेपालमा पनि ऊ जस्तो तपाईँले सुन्नु भएको छ, हाम्रा ए लेभल ओ लेभलका क्लासहरू चल्छन्। इन्डियाका विश्वविद्यालय अथवा इन्डियाका विद्यालय तहको पाठ्यक्रममा आधारित शैक्षिक संस्थाहरू छन्। के अरे बेलायतको क्याम्ब्रिज युनिभर्सिटीसँग सम्बन्धित छन्। अथवा चाहिँ हाम्रा कूटनीतिक नियोगहरूले आफ्ना छोराछोरी यिनीहरूको गर्नका लागि उनीहरूले सिफारिस गरेर स्कुल खोल्ने काम पनि यहाँ छ। अब त्यसरी स्कुल खोल्नु पर्यो भने नेपाल सरकारले मात्रै के दिनु रहेछ? त्यसको अनुमति वा स्वीकृति दिनुपर्ने छ। अब तपाईँहरूले यो पढिरहँदा हामीलाई मैले सँगसँगै अर्को कुरा पनि सिकाएँ।
यो त शिक्षा ऐन नियमको कुरा भयो। तर अहिले हाम्रो व्यवहारमा फरक छ। व्यवहारमा के फरक छ भने मैले अब स्थानीय सरकार सञ्चालन ऐन पनि मैले जोडिदिनुपर्छ। तर स्थानीय सरकार सञ्चालन ऐन भन्यो भने स्थानीय सरकार सञ्चालन ऐन यो हाम्रा कुराहरू धेरै बाजिया छन् क्या। अब यो अनुसार चाहिँ हाम्रो ऐनै आएको छैन, शिक्षा ऐन आएको छैन, हाम्रो शिक्षा ऐन आएको छैन। शिक्षा ऐन नआएको हुनाले हाम्रा कुराहरू बाजिएका छन्। अब यसमा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार भन्यो भने आधारभूत विद्यालय खोल्न सिफारिस, आधारभूत विद्यालय खोल्न, कक्षा थप गर्न सिफारिस, यो सिफारिस गर्छ वडा समितिले। यो वडा समितिको कामभित्र पर्छ। आधारभूत विद्यालय खोल्न अथवा कक्षा थप गर्न सिफारिस गर्ने काम कसको भन्यो भने अहिले वडा समिति। अहिले कसको काम हो? वडा समिति। यो वडा समितिको काम हो। फेरि कुन ऐन अनुसार? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार। शिक्षा ऐन भन्यो भने अघि बढेको कुरा, स्थानीय सरकार सञ्चालन ऐन भन्यो भने यो कुरा है। यो पार्टबाट बुझ्नु पर्यो। अनि फेरि शब्द के प्रयोग गर्छ भन्ने कुराबाट नै आइडेन्टिफाई गर्नुपर्छ हामी है। शब्द के प्रयोग गर्छ भन्ने कुराबाट पनि कहिलेकाहीँ आइडेन्टिफाई गर्न जरुरत छ। अब विद्यालयको नक्साङ्कन हेर्नुहोस् है। विद्यालयको नक्साङ्कन एउटा नक्साङ्कन अनुमति स्वीकृति समायोजन यो सबै गर्ने गाउँ वा नगरपालिकाले गर्छ। अब सबै विद्यालयको नक्साङ्कन अनुमति स्वीकृति, मावि भन्नै परेन, यहाँ मावि शब्दै प्रयोग गरेको छैन। विद्यालयको नक्साङ्कन अनुमति स्वीकृति र समायोजन गर्ने काम। विद्यालयको नक्साङ्कन अनुमति तपाईँहरूलाई केही नभनिकन विद्यालयको नक्साङ्कन अनुमति स्वीकृति र समायोजन गर्ने काम कसले गर्छ? इकाइ प्रमुख, जिल्ला शिक्षा समिति, गाउँ नगर शिक्षा समिति, गाउँ वा नगरपालिका भन्यो भने गाउँ वा नगरपालिका भन्नु पर्यो, नट शिक्षा समिति। बुझ्नुभयो? हामी स्थानीय सरकार सञ्चालन ऐनले गाउँ शिक्षा समिति, नगर शिक्षा समितिलाई चिन्दैन। त्यो गठन गर्न सक्ने व्यवस्था छ 23वटा बुदामा। तर गाउँ शिक्षा समितिका काम के हुन् भनेर त्यहाँ छुट्याएको छैन। नछुट्याएको हुनाले हामी शिक्षा ऐन अनुसारका गाउँ शिक्षा समितिका काम पढ्छौँ। त्यो पृथक कुरा भयो। स्थानीय सरकार सञ्चालन ऐनतिर जाँदा हामी गाउँ शिक्षा समितिका कामहरू पढ्न पर्दैन है। भन्छौँ विद्यालयको नक्साङ्कन अनुमति स्वीकृति र समायोजन गर्ने काम कसले गर्दछ? गाउँ वा नगरपालिकाले गर्दछ। यस होइन, केही नभनी आए पनि यो शब्द प्रयोग गरेपछि स्थानीय सरकार सञ्चालन ऐनबाट सोधेको रहेछ भनेर बुझिदिनु पर्यो। यो शब्द चाहिँ शिक्षा ऐनमा छैन। बुझ्नुभयो? शिक्षा ऐनमा के छ? आधारभूत विद्यालय भनेको छ, माध्यमिक विद्यालय टुक्रिएको छ। विद्यालय मात्रै भन्यो भने शिक्षा ऐनको कुरा मिल्दैन। विद्यालयको अनुमति स्वीकृति कहिले दिन्छ भनेर सोधियो भने विद्यालयको अनुमति स्वीकृति कसले दिन्छ भनेर सोधेको क्वेसन, त्यो क्वेसन स्थानीय सरकार सञ्चालन ऐनबाट सोधेछ भनेर बुझ्नु पर्यो। तर त्यसको सट्टा आधारभूत विद्यालय सञ्चालनको अनुमति कसले दिन्छ, माध्यमिक विद्यालय सञ्चालनको अनुमति कसले दिन्छ भनेपछि त्यसले क्वेसन शिक्षा ऐनले सोधेछ भनेर बुझिदिनु पर्यो। त्यसरी बुझ्नु पर्यो। कुरो बुझ्यो? ल यसरी चाहिँ हेर्नु पर्यो। यसमा मैले यो सँगसँगै किन लिएको भने तपाईँहरूलाई अलिकति कन्फ्युज होला भनेर मात्रै हो। अब राष्ट्रिय परीक्षा बोर्डमा राष्ट्रिय परीक्षा बोर्ड राष्ट्रिय परीक्षा बोर्ड यो दफा 4 क मा छ। दफा 4 क मा छ। यो दफा 4 क मा छ। 4 क मा शिक्षा ऐनको कुन दफामा? दफा 4 क मा छ। अब यसले माध्यमिक शिक्षा परीक्षाको
माध्यमिक शिक्षा परीक्षाको सञ्चालन समन्वय र व्यवस्थापन गर्ने काम सञ्चालन समन्वय र व्यवस्थापन गर्छ यसले व्यवस्थापन गर्ने काम गर्छ माध्यमिक शिक्षा परीक्षाको सञ्चालन समन्वय र के गर्छ व्यवस्थापन गर्छ सञ्चालन समन्वय र व्यवस्थापन गर्छ 13 जना सदस्य हुन्छन् सदस्य कति जना 13 जना हुन्छन् 13 जना सदस्य हुन्छन् पदावधि कति वर्षको हुन्छ 4 वर्षको एकदम राम्रो कुरा 4 वर्षको पदावधि हुन्छ 4 वर्ष यिनको पदावधि हुन्छ 4 वर्षको पदावधि हुन्छ 4 वर्षको के हुन्छ पदावधि हुन्छ 4 वर्षको पदावधि हुन्छ भयो दिन्छन् अब यसमा अध्यक्ष पदावधि भनेको यिनको अवधि 4 वर्षको हुन्छ अब यसको अध्यक्ष नेपाल सरकारले नियुक्ति गर्ने कसले नियुक्ति गर्छ नेपाल सरकारले नियुक्ति गर्छ अब यिनको योग्यता के चाहिन्छ भन्दा योग्यता एउटा स्नातक चाहियो स्नातकोत्तर योग्यता चाहियो अर्को शिक्षा र परीक्षा सम्बन्धी काममा 12 वर्ष अनुभव चाहियो 12 वर्षको अनुभव चाहियो 12 वर्षको अनुभव चाहियो अध्यक्षको हकमा कसको हकमा अध्यक्षको योग्यताको कुरा मात्रै गरिरहेको छु मैले अनि एउटा योग्यताको कुरा जान्नु पर्यो अर्को अध्यक्ष नियुक्तिको सिफारिस समिति यो नियुक्ति नेपाल सरकारले गर्ने अध्यक्ष नियुक्ति सिफारिस समिति सम्बन्धी काममा 12 वर्षको अनुभव चाहियो कम्तीमा सिफारिस समिति 3 जना हुन्छन् त्यो सिफारिस समितिमा 3 जना को हुन्छन् लोकसेवा आयोगको अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष हुन्छन् अनि ख्यातिप्राप्त शिक्षाविद 2 जना ख्यातिप्राप्त शिक्षाविद यो मन्त्रालयले मनोनयन गर्ने मनोनयन गरेको एक महिला सहित 2 जना 2 जना अहिले कसरी बुझ्नुहोस् भने यो समितिले सिफारिस गर्छ यो मान्छेलाई नियुक्ति गर भनेर नियुक्ति कसले गर्छ नेपाल सरकारले गर्छ अब हामीलाई कसरी बुझ्ने भने ध्यान दिनु होला राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति कसले गर्छ भने नेपाल सरकारले गर्छ राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति कसले गर्छ नेपाल सरकारले गर्छ राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति गर्न गठन गरिने सिफारिस समितिको अध्यक्ष को हुन्छ भने लोकसेवा आयोगको अध्यक्ष हुन्छ यो 3 जनाको बढीले यो मान्छेलाई नियुक्ति गर्नुहोस् भनेर नेपाल सरकारलाई सिफारिस गर्छ अनि त्यही मान्छेलाई नेपाल सरकारले के गर्छ नियुक्ति गर्छ बुझ्नुभयो अब नेपाल सरकारलाई भन्ने अनि उले गर्ने यस नेपाल सरकारलाई सिफारिस गर्छ के यसले यस जस्तो तपाईँ हामीलाई थाई नियुक्ति गर्न शिक्षक सेवाले सिफारिस गर्छ इकाइ प्रमुखले नियुक्ति दिन्छ कुरो बुझ्नुभयो यसलाई पनि के हुन्छ यो 3 जनाको समितिले यो के अरे नेपाल सरकारलाई चाहिँ राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्ति गर्नका लागि सिफारिस गर्छ नाम प्रस्ताव गर्छ सिफारिस गर्छ अनि नेपाल सरकारले के गर्छ यसमा नियुक्ति गर्छ भनेर बुझ्नु पर्यो अब यसको अध्यक्ष भइहाल्यो उपाध्यक्ष शिक्षा सचिव हुन्छ उपाध्यक्ष शिक्षा सचिव हुन्छ उपाध्यक्ष शिक्षा सचिव हुन्छ उपाध्यक्ष
उपाध्यक्ष को हुन्छ? शिक्षा सचिव उपाध्यक्ष हुन्छ। शिक्षा सचिव उपाध्यक्ष हुन्छ। शिक्षा सचिव चाहिँ यसको उपाध्यक्ष हुन्छ। अनि सदस्य सचिव को हुन्छ? यो सदस्य सचिव को हुन्छ भन्दा यो राजपत्राङ्कित प्रथम श्रेणी यो शिक्षा सेवा को अधिकृत हैन को कर्मचारी वा बोर्ड को वरिष्ठ कर्मचारी मध्येबाट मन्त्रालयले तोक्छ। मन्त्रालयले तोकेको व्यक्ति हुन्छ। यसको सदस्य। यसको सदस्य भनेको राजपत्राङ्कित प्रथम श्रेणी शिक्षा सेवाको कर्मचारी भनेको सहसचिव हो वा बोर्डको वरिष्ठ कर्मचारी मध्येबाट मन्त्रालयले तोकेको व्यक्ति यसको चाहिँ के हुन्छ? सदस्य हुन्छ भनेर बुझ्ने। सदस्य हुन्छ भनेर बुझ्ने। दा भयो हैन मेटामेलाई। अब जाऊ अब राष्ट्रिय शिक्षा परिषद। राष्ट्रिय शिक्षा परिषद अब लेख्नु शिक्षाको नीति निर्माण गर्न नेपाल सरकारलाई सुझाव दिने। शिक्षाको के बनाउन? नीति निर्माण गर्न नेपाल सरकारलाई सुझाव दिने। नेपाल सरकारलाई सुझाव दिने काम गर्छ। सुझाव दिन्छ यसले। नेपाल सरकारलाई सुझाव दिने काम गर्छ। 23 जना सदस्य हुन्छन् यसमा। अब यसको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ। शिक्षा मन्त्री वा राज्य मन्त्री यसको अध्यक्ष हुन्छ। शिक्षा मन्त्री वा राज्य मन्त्री यसको अध्यक्ष हुन्छ। शिक्षा मन्त्री वा राज्य मन्त्री यसको अध्यक्ष हुन्छ। यति बुझे हुन्छ। यसले गर्ने काम शिक्षाको नीति निर्माण गर्न नेपाल सरकारलाई सल्लाह र सुझाव दिने काम हो। नेपाल सरकारलाई सल्लाह सुझाव दिने काम गर्छ यसले। हो परिषद भन्ने चिज आयो भने त्यसको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ भनेर बुझिहाल्ने। परिषद नभएको ठाउँ शिक्षा मन्त्री वा राज्य मन्त्री हुँदैन। त्यो कुरा नि बुझ्नुभयो है। यो हिसाबले बुझ्ने। अब जाउँ शैक्षिक गुणस्तर परीक्षण केन्द्र। त्यसमा यति। अब शैक्षिक गुणस्तर परीक्षण केन्द्र शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष हुन्छ। अब शैक्षिक गुणस्तर परीक्षण केन्द्र शैक्षिक गुणस्तर परीक्षण केन्द्र शैक्षिक गुणस्तर परीक्षण केन्द्र भनेपछि विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने मुख्य काम। विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने यसको मुख्य काम हो। यसमा एकजना प्रमुख परीक्षक रहन्छन्। प्रमुख शिक्षा परीक्षक एकजना रहने। प्रमुख शिक्षा परीक्षक नेपाल सरकारले नियुक्ति गर्ने। नियुक्ति गर्ने प्रमुख शिक्षा परीक्षकको नियुक्ति चाहिँ कसले गर्ने?
नेपाल सरकारले नियुक्ति गर्छ। यो प्रमुख शिक्षा परीक्षक नेपाल सरकारले नियुक्ति गर्ने। अब यसको नियुक्ति सिफारिस समिति, नियुक्ति सिफारिस समिति लोकसेवाको अध्यक्ष, लोकसेवाको अध्यक्ष यसको अध्यक्ष हुन्छन् नियुक्ति सिफारिस समितिमा। अनि अर्को कुरा राष्ट्रिय योजना आयोगको सदस्य, राष्ट्रिय योजना आयोगको सदस्य एकजना जुन शिक्षा हेर्ने हुन्छन्, शिक्षा हेर्ने हुन्छन्। अनि अर्को शिक्षा सचिव हुन्छन्। लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा राष्ट्रिय योजना आयोगको सदस्य जुन शिक्षा हेर्ने सदस्य हुन्छन्, शिक्षा हेर्ने सदस्य र शिक्षा सचिव रहेको 3 सदस्यीय समितिले अब यो प्रमुख शिक्षा परीक्षकको नियुक्ति गर्न सिफारिस गर्छ। प्रमुख शिक्षा परीक्षकको नियुक्ति गर्न के गर्छ? सिफारिस गर्छ। प्रमुख शिक्षा परीक्षकको नियुक्ति गर्न सिफारिस गर्छ। यसरी बुझ्नु पर्यो। प्रमुख शिक्षा परीक्षकको नियुक्ति गर्न के गर्छ? सिफारिस गर्छ। लोकसेवाको अध्यक्षको अध्यक्षतामा राष्ट्रिय योजना आयोगका सदस्य शिक्षा हेर्ने र शिक्षा सचिव के हुँदो रहेछ? के हुँदो रहेछ? यसको सदस्य हुँदो रहेछ है। अब यो 3 सदस्यीय समितिले के अरे प्रमुख शिक्षा परीक्षकको नियुक्ति गर्न के गर्छ? सिफारिस गर्छ। सिफारिस गर्छ भने बुझ्नु पर्यो। अब कुरो बुझियो ल। अब जिल्ला शिक्षा समिति दफा 11। जिल्ला शिक्षा समिति, जिल्ला शिक्षा समिति, जिल्ला शिक्षा समिति भनेपछि दफा 11 तिर जानु पर्यो। जिल्ला शिक्षा समिति त्यो दफा 11, दफा 11 मा छ नम्बर 1 है। दफा 11 मा छ जिल्ला शिक्षा समिति 9 जना रहने, 9 जना सदस्य हुन्छन्। 9 जना सदस्य रहन्छन्। 9 जना। यो 9 जना मध्ये पदेन 4 जना हुन्छन्। पदेन 4 जना हुन्छन्। पदेन कति जना हुन्छन्? 4 जना पदेन हुन्छन्। त्यो पदेन भनेको जिल्ला समन्वय समितिको प्रमुख अध्यक्ष हुन्छ। यो प्रमुख अध्यक्ष हुन्छ। जिल्ला समन्वय समितिको प्रमुख चाहिँ अध्यक्ष हुन्छ। प्रमुख जिल्ला अधिकारी सदस्य हुन्छ। प्रमुख जिल्ला अधिकारी हुन्छ। अनि शिक्षक महासंघको जिल्ला अध्यक्ष हुन्छ। जिल्ला अध्यक्ष हुन्छ। अनि इकाइ प्रमुख, यो इकाइ प्रमुखलाई हामी के भन्छौँ? जिल्ला शिक्षा अधिकारी भनिन्थ्यो पहिला। यो सदस्य सचिव हुन्छ। यो सदस्य सचिव हुन्छ है। सहसचिव भनेको सदस्य सचिव, सदस्य सचिव हुन्छ। यति कुरा बुझ्नु पर्यो। यति कुराहरू बुझ्ने, यो पदेनभित्र यसरी ट्याक्क गरेर हाल्ने कुरो बुझियो? बुझ्नुभयो कुरा? पदेन कतिजना हुँदो रहेछन्? 4 जना। यसरी ट्याक्क हेरेपछि चाहिँ सहिलो हुन्छ। अब भयो? कति पिरोलो है? मलाई नि पिरोलो हुन्छ नि। फेरि यो ऐन त पढाएर सक्नु पर्यो। तर बुझ्नु भयो नि? तपाईँले यसरी यो ट्याक्क मेन हिसाबले हेर्नु भने ऐन मिलिहाल्छ। तर त्यो गाह्रो कुरै छैन। त्यो अरू पढ्नुभन्दा सहिलो हो। तपाईँलाई अरू कोर्सहरू पढ्नुभन्दा यो सहिलो चिज हो ऐन नियम भन्ने चाहिँ। के भन्दा यसभन्दा योभन्दा बाहिरबाट क्वेसन आउँदैन।
फ्याक्ट हुन्छ यो त्यो हिसाबले बुझ्नु पऱ्यो 5 वटा क्वेसन ट्याक्कै यहाँ मिलाइयो भने त 5 आइयो नि त 5 दुना 10 आउँछ होइन संविधान अनि शिक्षा ऐन यो सबैबाट अन्यमा सबैको नेचर एउटै त हो अब जानुहोस् अब यो पदेन भयो मेट्यो बेलाय ओके अब त्यसो भने तल लेख्दा देखिन्न मैले यसैलाई मेटेँ है अब हजुर पदेन भनेको पदको कारणले पाउने पदको कारणले अटोमेटिक पाउने लेख्नु पर्दैन पदको कारणले प्रमुख जिल्लाधिकारी त्यहाँ जोसुकै आसु पदार्थ नि हुन्न क्या त्यो कुर्सी त खाली हुन्न नि बुझ्नुभयो म नगरपालिकाको शिक्षा शाखाको उपसचिव पछि नगरपालिकाको शिक्षा शाखाको प्रमुख भनेपछि म हो कि जो त्यसमा केही मतलब भएर मनोनित भनेको व्यक्तिलाई मनोनित गरेर ल्याउने हो व्यक्तिलाई पदेन भएको पदको हैसियतले पाएको अहिले प्रधानमन्त्री भनिसकेपछि प्रधानमन्त्री देउवा हुन् कि अर्का ढेउवा हुन् हो जो भयो भने के भयो जो भयो भने त प्रधानमन्त्रीले पाउँछ है त्योसँग सवाल भएन प्रमुख जिल्लाधिकारी जोसुकै आउँ ती 3 दिन फेरि हुन् हो भनेको अर्थ पदेनको पदावधि हुँदैन पदावधि भन्ने शब्द मनोनितको मात्रै हुने हो मनोनितको क्या जसलाई मनोनित गरेर ल्याएकालाई मात्रै 2 वर्षको भने 2 वर्ष 3 वर्ष भने 3 वर्षका लागि उसलाई मनोनित गरेर ल्याउने हो बुझ्नुभयो यसरी बुझ्नु पर्यो जस्तै स्कुलमा प्रधानाध्यापक पदेन हो सदस्य सचिव ऊ पदेन हो यसरी बुझ्नु पर्यो अब मनोनित चाहिँ 5 जना है मनोनित 5 जना हुँदा छन् 5 जना मध्ये जिल्ला शिक्षा समितिले मनोनित जिल्ला शिक्षा समितिले 4 जना मनोनयन गर्ने इकाइ प्रमुखले 1 जना मनोनयन गर्ने यो कुरा पनि बुझ्नु पर्यो जिल्ला शिक्षा समितिले कति जना 4 जना को गर्ने भन्यो भने विवेश अध्यक्ष सामुदायिक विवेश अध्यक्ष एउटा 1 जना सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मध्येबाट 1 जना उसले मनोनित गर्छ अनि अभिभावक वा शिक्षाविद मध्येबाट अभिभावक वा शिक्षाविदबाट 3 जना 1 महिला 1 दलित सहित 3 जना कम्तीमा 1 जना महिला 1 जना दलित सहित 3 जना मनोनित गर्ने कुराहरू छ 3 जना मनोनित गर्दछ अब इकाइ प्रमुखले संस्थागत विद्यालयका अध्यक्ष मध्येबाट अध्यक्ष मध्येबाट 1 जना मनोनित गर्दछ अब हामीलाई क्वेसन कसरी सोध्छ ए पदावधि 2 वर्ष जिल्ला शिक्षा समितिको विघटन नेपाल सरकारले गर्ने जिल्ला शिक्षा समितिको विघटन नेपाल सरकारले गर्ने विघटन चाहिँ नेपाल सरकारले गर्छ अब ध्यान दिउँ अब कसरी ध्यान दिउँ भने अब जिल्ला शिक्षा समितिमा मनोनित कतिजना हुँदो रहेछन् 5 जना ध्यान दिनुहोस् है जिल्ला शिक्षा समितिमा मनोनित कतिजना सदस्य हुन्छन् भने 5 जना जिल्ला शिक्षा समितिले कतिजना मनोनित गर्छ भन्यो भने 4 जना है जिल्ला शिक्षा समितिमा इकाइ प्रमुखले मनोनित गर्ने व्यक्ति दिएको मध्ये को क संस्था विद्यालयको अध्यक्ष मध्येबाट ख अभिभावक मध्येबाट ग सामुदायिक विद्यालयका अध्यक्ष मध्येबाट ग प्रधानाध्यापक मध्येबाट भन्ला को गर्दो रहेछ संस्थागत विद्यालयका अध्यक्ष मध्येबाट इकाइ प्रमुखले मनोनित गर्दो रहेछ अथवा जिल्ला शिक्षा समितिले कतिजना मनोनित गर्छ भन्दाखेरि 4 जना जम्मा कतिजना मनोनित 5 जना जिल्ला शिक्षा समितिले 4 जना र इकाइ प्रमुखले कतिजना
एकजना यसरी मनोनित गर्छ भने बुझ्नु पर्यो। त्यसरी चाहिँ जानु, यसरी चाहिँ हेरौँ। यसको र जिल्ला शिक्षा समितिको विघटन कसले गर्छ? नेपाल सरकारले जिल्ला शिक्षा समितिको विघटन गर्छ। नेपाल सरकारले जिल्ला शिक्षा समितिको विघटन गर्छ भनेर बुझ्नु पर्यो। जिल्ला शिक्षा समितिको विघटन कसले गर्छ भन्दा नेपाल सरकारले गर्छ भनेर बुझ्नु पर्यो। अब जाउँ शिक्षक सेवा आयोग। त्यहाँ हो यसो 2 घण्टा त बस्नेर आउनु न। शिक्षक सेवा आयोग अब शिक्षक सेवा आयोग यता ध्यान दिउँ। शिक्षक सेवा आयोगको काम के? शिक्षकको स्थायी नियुक्ति र बढुवाको सिफारिस गर्ने काम हो। सिफारिस गर्ने काम, बढुवा गर्ने होइन, नियुक्ति दिने होइन। यसले के गर्छ? सिफारिस मात्रै दिन्छ। नियुक्ति चाहिँ इकाइ प्रमुखले दिन्छ। शिक्षकको स्थायी नियुक्ति र बढुवाको सिफारिस गर्ने काम गर्छ। अब 3 जना हुन्छन् यसमा, 3 जना हुन्छन्। अध्यक्ष हुन्छ, 2 जना सदस्य हुन्छन्, त्यसमा 1 जना महिला हुन्छ। नियुक्ति नेपाल सरकारले गर्ने। नियुक्ति कसले गर्ने? नेपाल सरकारले नियुक्ति गर्छ। शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यको नियुक्ति कसले गर्छ? नेपाल सरकारले गर्छ। नेपाल सरकारले गर्छ। अब सिफारिस समिति छ, नियुक्ति सिफारिस समिति। नियुक्ति सिफारिस समितिमा 3 जना हुन्छन्। एउटा लोकसेवा आयोगको अध्यक्ष हुन्छ, लोकसेवा आयोगको अध्यक्ष हुन्छ। अर्को त्रिवीको उपकुलपति हुन्छ हो, त्रिवीको उपकुलपति हुन्छ। र अर्को शिक्षा सचिव हुन्छ। शिक्षा सचिव यो धेरै सोध्छ क्वेसन। यो टिचरमा त धेरै सोध्ने क्वेसन हो। शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य नियुक्ति गर्नका लागि सिफारिस समितिमा त्यहाँको को रहँदैन। अब तपाईँ हामीलाई 3 टा यो हालिदिन्छ। अनि राष्ट्रिय योजना आयोगको सदस्य शिक्षा हेर्ने भन्ला र भन्देला हो, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक भन्देला हो, त्यस्तै अप्सन हालिदिन्छ। अथवा शिक्षा मन्त्रालयले मनोनित गरेको बुद्धिजीवी शिक्षाविद भन्देला त्यो हिसाबले बुझ्नु पर्यो। भयो कुरा यो बुझ्यो। पदावधि 5 वर्षको, 5 वर्षको पदावधि रहन्छ यिनीहरूको। भन्छ नियुक्ति कसले गर्दो रहेछ? नेपाल सरकार। अब यसो योग्यताको कुरा सोध्छ धेरै। योग्यताको कुरामा भने यिनीहरूको योग्यता के चाहिन्छ भन्ने कुरा पनि सोध्छ। अब योग्यताको कुरा सबैको। अब यिनीहरूको योग्यता कसरी सोध्ने? ध्यान दिनु। योग्यता, यिनीहरूको योग्यता के चाहिन्छ? नेपाली हुनु पर्यो, त बुझिहाल्नुभयो। नेपाली नागरिक हुनु पर्यो हो। स्नातकोत्तर योग्यता चाहियो। के चाहियो? स्नातकोत्तर पास गरेको हुनु पर्यो। अनि 2 वर्ष अघिदेखि राजनीतिक दलको सदस्य नभएको, राजनीतिक दलको सदस्य नभएको चाहियो। 40 वर्ष पुरा चाहियो। 40 वर्ष पुरा भएको हुनुपर्छ। अब अध्यक्षको लागि विशिष्ट श्रेणीको अनुभव, पुरा भएको भन्नु पर्यो नि। त्यहाँ नभएको लेखाएको छु र मैले।
नि हो कि नि यो सर यस्तै हो त अलिक नि उता सर भन्नु न उता सर भन्नु यता लेखिदिन्छु अनि हो अध्यक्ष चाहिँ विशिष्ट श्रेणीको अनुभव भएको अध्यक्षको हकमा पुरा भएको चाहियो भनेको 40 कटेको मात्रै चाहियो भनेको है भोलि 40 वर्ष पुरा नभएको भन्दैला झुक्याइदेला तर 40 वर्ष पुरा भएको चाहियो भनेको तपाईँ हामीलाई शिक्षक हुन 40 वर्ष कटेसी पाइएन यहाँ कटेसी मात्रै बल्ल पाइयो भनेको हो अब सदस्यको लागि कानुन शिक्षा वा हुन्छ कानुन शिक्षा वा प्रशासनको क्षेत्रमा कानुन शिक्षा वा यो प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष अनुभव भयो कम्तीमा 15 वर्ष अनुभव यो दुईटाको फरक छ अध्यक्षको लागि विशिष्ट श्रेणीको अनुभव भनेको विशिष्ट श्रेणी भनेको नेपाल सरकारको सचिव भएको मान्छे हो एक दिन भयो नि भयो पहिला 5 वर्ष भन्ने थियो विशिष्ट श्रेणीमा 5 वर्ष काम गरेको चाहिन्छ पहिला अहिले चाहिँ अनुभव मात्रै भयो नजुकिनु होला अहिले विशिष्ट श्रेणीको अनुभव मात्रै भयो हुन्छ अब सदस्यको हकमा कानुन शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष को अनुभव भएको चाहिन्छ कम्तीमा 15 वर्षको अनुभव भएको चाहिन्छ भनेर बुझ्नु पर्यो कम्तीमा कति वर्षको 15 वर्षको अनुभव भएको चाहिन्छ यो चाहिँ योग्यताको कुरा भयो योग्यता क्लियर भयो कन्फ्युज छ छैन त धेरै यहाँ सोध्छ नि फेरि नजुकिनु होला 1600 जनालाई भेटेर हामी ए हो 1600 जना ल अध्यक्ष चाहिँ विशिष्ट श्रेणीको अनुभव रहेछ ए अब एकछिन यसको अध्यक्षको नियुक्ति विशिष्ट श्रेणीको अनुभव यो छोडिदिनुहोस् त प्लिज यो विशिष्ट श्रेणीको अनुभव भएको चाहियो नेपाल सरकारको सचिव बुझ्नुभयो म अहिले उपसचिव छु एक स्टेप माथि गएपछि सहसचिव हुन्छु अनि त्यहाँ आउँदा एक स्टेप उक्लेपछि बल्ल सचिव भइन्छ बल्ल अध्यक्ष पाउने योग्यता पुग्छ त्यो हिसाबले छ अब अध्यक्ष विशिष्ट श्रेणीको अनुभव होइन अहिले रहर त हजुरहरूकै जत्रो उमेर हुनु रहर लाग्छ कि अहिले त ल त्यही त नि यसलाई त बल्ल अब आमाको दुध चुहनु मन लाग्यो त्यही भनिन्छ है अब अध्यक्षको लागि विशिष्ट श्रेणीको अनुभव सदस्यको लागि कानुन शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा कति वर्ष 15 वर्षको अनुभव लिएको हुनुपर्छ 15 वर्षको अनुभव भएको हुनुपर्छ भनेर बुझ्नु पर्यो कुरो बुझियो ल त्यो चाहिँ बुझ्ने अब उमेरको हिसाबले 65 वर्षसम्म रहने है हो उमेरको हिसाबले 65 वर्षसम्म रहने यो भनेको बुझ्नुहोस् फेरि यो भनेको 5 वर्ष पुरा भएन भन्दैमा भाइ बहिनीहरू प्लिज ध्यान दिनुहोस् तपाईहरु हो अरु सबैलाई चाहियो यता ध्यान दिनुहोस् 65 वर्ष कटेसी फेरि बस्न पाइएन 40 वर्षदेखि 65 वर्षसम्म यस फेरि बुझ्नु न उमेरको हिसाबले 65 वर्षसम्म पदमा बहाल रहन पाइयो कुरो बुझ्यो अवधि त 5 वर्ष हो तर अवधि पुरा नहुँदै 65 वर्ष भयो भने आउट भइयो भनेको के बुझ्नुभयो जस्तो अहिले हाम्रो महाश्रम सर चाहिँ महाश्रम सर त उता राष्ट्रिय परीक्षा बोर्डतिर हुनुभयो अब कोही चाहिँ हाम्रो 65 वर्ष भएको मान्छे चाहिँ के अरे शिक्षक सेवाको अध्यक्ष नियुक्ति भयो भने उसले 3 वर्ष मात्रै जाइरहन्छ है होइन उहाँ त 60 को हाराहारी हुनुहुन्छ होला उहाँले 5 वर्ष खानुहुन्छ हैन उहाँ हाम्रो शिक्षाकै सचिव हुनुहुन्थ्यो
उहाँ रिटायर भएको धेरै भएको छैन है, धेरै भएको छैन। त्यो हिसाबले 60 उमेर कट्नु भएको छैन। त्यो 59 60को हाराहारी हुनुहुन्छ। अब उहाँले चाहिँ यतातिर दाबी गर्न पाउँछ। पाइयो, उहाँ भइसक्नु भयो अहिले। अब एकछिन अब थोरै ध्यान दिउँ। अब यसले परीक्षाको तरिका है, पदपूर्तिको तरिका हो। अब पदपूर्तिको तरिका लिनु पर्यो। यो पदपूर्तिको तरिका कसरी गर्ने थोरै अब हामी धेरै यसको शिक्षक सेवा ऐन नियममा पढ्छौँ। अहिले सम्बन्ध रिक्त पदको विवरण शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट लिने। रिक्त पदको विवरण शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट लिने। रिक्त पदको विवरण शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट लिने। रिक्त पदको विवरण कहाँबाट लिने? शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट लिने। अनि पदपूर्ति गर्न 3टा परीक्षा, एउटा लिखित परीक्षा, एउटा लिखित परीक्षा, ख अन्तर्वार्ता र ग प्रयोगात्मक परीक्षा। यो फेरि यी तीनटै शब्द जान्नुहुने। प्रयोगात्मक परीक्षा यो आवश्यक ठानेमा मात्रै। प्रयोगात्मक परीक्षा यो पदपूर्तिको तरिकाको कुरा हामी हेर्यौँ भने लिखित परीक्षा छ, अन्तर्वार्ता छ, अर्को प्रयोगात्मक परीक्षा छ, आवश्यक ठानेमा मात्रै। अब यसले भन्न के भनेको छ भने प्रत्येक वर्ष विज्ञापन गर्ने अरे, विज्ञापन भएको 6 महिनाभित्र नियुक्ति वा बढुवाको सिफारिस गर्ने। देखालेर लेख्नुहोस्, विज्ञापन गरेको 6 महिनाभित्र नियुक्ति वा बढुवाको सिफारिस गर्ने। यो भन्ने मात्रै हो, फेरि गर्ने होइन। विज्ञापन भएको 6 महिनाभित्र नियुक्ति वा बढुवाको सिफारिस गर्ने भन्छ। नियुक्ति वा बढुवाको सिफारिस गर्ने। अब तल लेख्नुहोस्, आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र, आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्ने। प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्ने। भनेर बुझ्नु पर्यो। नेपाल सरकार समक्ष पेश गर्ने। अब गाउँ शिक्षा समिति, गाउँ वा नगर शिक्षा समितितिर जाउँ। अब गाउँ शिक्षा समिति वा नगर शिक्षा समिति, गाउँ/नगर शिक्षा समिति गाउँ वा नगर शिक्षा समिति दफा 11 ट, दफा 11 को ट बन्छ। दफा 11 को ट 11 जना सदस्य, 11 जना सदस्य रहन्छन्। कतिजना? 11 जना सदस्य हुन्छन्। अध्यक्ष गाउँ वा नगरपालिकाको प्रमुख, गाउँ वा नगरपालिकाको प्रमुख अध्यक्ष रहन्छ। गाउँ वा नगरपालिकाको प्रमुख यसको अध्यक्ष रहन्छ। गाउँ वा नगरपालिकाको प्रमुख अध्यक्ष रहन्छ। अब सदस्य सचिव,
गाउँ शिक्षा समितिमा स्रोत व्यक्ति हुन्छ। गाउँ शिक्षा समितिमा स्रोत व्यक्ति हुन्छ। छैन छोडिदिनुहोस्, हामीले लाउने। नगर शिक्षा समितिमा बिनी हुन्छ। विद्यालय निरीक्षक रहन्छ। यो गाममा छन् छैन छोडिदिनुहोस्, यहाँ हुनु पर्यो कि है। हटायो नि, यहाँ हटे होइन कि है। अब यहाँ हट्यो भनेर लेख्नु पाइएन। तपाईँले परीक्षाको उत्तर पुस्तिमा हटेको भनेर लेखिदिनु भयो है। ल अब सदस्य चाहिँ गाउँ शिक्षा समितिमा स्रोत व्यक्ति हुन्छ। नगर शिक्षा समितिमा के हुन्छ? विद्यालय निरीक्षक हुन्छ है। अहिले कस्तो छ भने शिक्षा ऐन कुरा धेरै काम नलाउने भइसकेका छन्। मैले अघि नै भनिसकेँ, अहिले धेरै काम स्थानीय तहबाट हुन्छन्, तर यहाँ जम्मै इकाइ प्रमुखले गर्ने भनेको छ। तर हामीलाई दुःख के हो भने यो शिक्षा ऐनमा जे छ त्यही पढ्ने हामीले, बुझ्नुभयो? त्यो भएर यसो भएको छ भनेर जाने होइन, के रहेछ भनेर जाने है। यति कुरा बुझ्नु। अब सदस्य चाहिँ भयो। अब गाउँ वा नगरपालिकाबाट 4 जना, गाउँ वा नगरपालिकाबाट 4 जना, गाउँ वा नगरपालिकाले 4 जना पठाउँछ। ती 4 जना को भने गाउँ वा नपा सदस्य मध्येबाट 2 जना, 1 महिला, अनि प्रबाट मनोनित 2 जना, 1 महिला। यो गाउँ वा नगरपालिकाले दिन्छ। गाउँ वा नगरपालिकाले दिने हो 4 जना। गाउँ वा नगरपालिकाका सदस्य मध्येबाट 2 जना, 1 जना महिला छन् अनिवार्य। प्रधानाध्यापक मध्येबाट कति? 2 जना, 1 जना महिला हो। अब गाउँ वा नगर शिक्षा समितिबाट, गाउँ वा नगर शिक्षा समितिबाट यीबाट 4 जना, गाउँ वा नगर शिक्षा समितिबाट 4 जना, 4 जना। एउटा समाजसेवी मध्येबाट, समाजसेवी वा शिक्षाप्रेमी मध्येबाट 3 जना, समाजसेवी वा शिक्षाप्रेमी मध्येबाट 3 जना। त्यसमा नि 1 दलित, 2 महिला चाहिन्छन्। 1 दलित, 2 महिलाहरूलाई नो चान्स। अर्को अपाङ्गता भएका 1, अपाङ्गता भएका व्यक्ति मध्येबाट 1 जना, 1 जना, अपाङ्गता भएका व्यक्ति मध्येबाट 1 जना है। अब अर्को चाहिँ मैले यहाँ माथि लेखेँ। अर्को चाहिँ जिल्ला शिक्षा समितिले 1 जना, शिक्षाप्रेमी वा समाजसेवी मध्येबाट 3 जना, जिल्ला शिक्षा समितिले 1 जना, 1 जना। यो विवेश अध्यक्षबाट हो। विवेश अध्यक्ष मध्येबाट जिल्ला शिक्षा समितिले 1 जना मनोनयन गर्छ है। जिल्ला शिक्षा समितिले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मध्येबाट कतिजना? 1 जना मनोनित गर्छ, 1 जना मनोनित गर्छ। जिल्ला शिक्षा समितिले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मध्येबाट 1 जना मनोनयन गर्छ। अब बुझ्नुहोस्, तपाईँहरूलाई कसरी सोधिन्छ क्वेसन। अब ध्यान दिनुहोस्, यसरी हेर्नुभयो भने हजुरहरूले क्लियर हुन्छ। हामीलाई क्वेसन सोध्छ, जिल्ला शिक्षा समितिमा गाउँ नगर शिक्षा समितिमा गाउँ वा नगरपालिकाले मनोनित गर्ने व्यक्ति देहामध्ये कुन हो? क शिक्षाविद मध्येबाट, ख अपाङ्गता भएका व्यक्ति मध्येबाट, ग प्रधानाध्यापक मध्येबाट, घ विवेश अध्यक्ष मध्येबाट। प्रधानाध्यापक मध्येबाट भनेर जान्नु पर्यो। देहाको मध्ये कसलाई
गाउँ शिक्षा समितिले मनोनयन गर्छ। क गाउँ वा नगरपालिकाका सदस्य, ख प्रधानाध्यापक, ग अपाङ्गता भएका व्यक्ति, घ व्यवसाय अध्यक्ष। अपाङ्गता भएका व्यक्ति बुझ्नुभयो कुरा। अब गाउँ शिक्षा समितिले जम्मा कतिजना व्यक्ति मनोनयन गर्छ? 4 जना। प्रधानाध्यापक मध्येबाट गाउँ शिक्षा समितिमा मनोनयन गर्ने काम देहाक मध्ये कसले गर्छ? प्रधानाध्यापक मध्येबाट गाउँ वा नगरपालिका, गाउँ शिक्षा समिति, अनि के अरे शिक्षा समितिको अध्यक्ष, अनि जिल्ला शिक्षा समिति बन्देला। जिल्ला शिक्षा समितिको नाम परिवर्तन होइन, जिल्लै हो, शिक्षा हो, समिति अरू पनि भएका त नि है। अब त कार्यको है। अब यसरी बुझ्नु, जिल्ला त जिल्लै छ नि त, जिल्ला शिक्षा समिति रह्यो, जिल्ला शिक्षा समिति पनि रहन्छ नाम। ल यो हिसाबले बुझ्नु पर्यो। अब यसको खास भूमिका छैन, त्यति मात्रै कुरा हो। पदावधि 2 वर्षको हुने। पदावधि 2 वर्षको हुन्छ भन्ने बुझ्नुहोस्। अब विद्यालय व्यवस्थापन समिति भन्छ। अब विद्यालय व्यवस्थापन समिति अब सामुदायिक विद्यालयको जानु। यो सामुदायिक विद्यालयको केसमा सामुदायिक विद्यालयको केसमा 9 जना हुन्छ। 9 जना। सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा कतिजना हुन्छन्? 9 जना हुन्छन्। यो 9 जना मध्ये अभिभावक मध्येबाट 4 जना, 2 जना महिला। अभिभावक मध्येबाट 4 जना, 2 जना महिला। अभिभावक मध्येबाट नम्बर 1 यो बुझ्नुहोस्। नम्बर 2 विवेशबाट मनोनित कतिजना हुन्छन्? 2 जना। यसमा 1 महिला हुन्छ। विद्यालय व्यवस्थापन समितिले कतिजना मनोनित गर्छ भन्दा भने 2 जना। को मध्येबाट मनोनित गर्दछ? संस्थापक, बुद्धिजीवी, चन्दादाता। यो चन्दादाता भनेको 10 लाख भन्दा बढी सहयोग गर्ने। त्यो 10 लाख भन्दा बढी सहयोग गर्ने मध्येबाट चाहिँ मनोनयन गर्दछ 2 जना। 1 जना महिला हुनुपर्ने छ। अब संस्थापक, बुद्धिजीवी, चन्दादाता यी मध्येबाट हुँदो रहेछ है। शिक्षा प्रेमी होला यी मध्येबाट मनोनित गर्छ भन्ने बुझ्नु पर्यो। अब भयो यति। बिस्तारै जाने त हो के रे अब।